असन्तुष्ट माधव नेपाल पक्षधरलाई पनि समेट्ने गरी एमालेले हाललाई 9 वटा विभाग गठन गरेको छ। पछि पनि सदस्यहरू थप गर्न मिल्ने गरी गठन गरिएको विभागमध्ये स्कुल विभाग प्रमुखको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीले आफैले राखेका छन्। प्रवक्ता प्रदीप ग्यावालीका अनुसार संगठन विभाग प्रमुखमा विष्णु प्रसाद पौडेल, संसदीय विभाग प्रमुखमा सुभाष नेवाङ, प्रचार विभाग प्रमुखमा प्रदीप ग्यावाली, विदेश विभाग प्रमुखका डाक्टर राजन भट्टराई, निर्वाचन विभाग प्रमुखमा अग्नि खरेलाई मनोनयत गरिएको छ। प्रवक्ता ग्यावालीले पर्यटन प्रबन्धन विभाग प्रमुखमा भानुभक्त ढकाल, आर्थिक विभाग प्रमुखमा विष्णु रिमाल, स्थानीय तह विभाग प्रमुखमा देवेन्द्र दाहाललाई मनोनयत गरिएको बताए। विभागलाई पूर्णता दिन सदस्यहरूको मनोनयत गर्ने काम भने बाँकी रहेको एमाले जनाएको छ। अस्ति हामीले एकछिन अनौपचारिक छलफल गरेका थियौँ, बैठक हिजो र आज बस्यो। हिजोको बैठकको बारेमा प्रेस विज्ञप्ति मार्फत बैठकका निर्णयहरू सार्वजनिक गरिसकिएको अवस्था छ। यो बैठकमा हामीले आउने भदौ 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका थियौँ हिजो, जसको बारेमा मैले सार्वजनिक यहाँहरूलाई जानकारी गराइसकेको छु। हाम्रो पार्टीले 9 महाधिवेशनमा 2 महाधिवेशनको परिकल्पना गरेको छ र त्यो विधानमा व्यवस्था गरिएको छ। एउटा नीतिको बारेमा टुङ्गो लगाउने नीति महाधिवेशन, जसलाई हामीले विधान महाधिवेशन भन्छौँ, र दोस्रो राष्ट्रिय महाधिवेशन, जो मूलतः नेतृत्व चयनका लागि चाहिँ डेडिकेटेड हुन्छ। त्यो राष्ट्रिय महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अबको संरचना कस्तो हुने, हाम्रो पार्टीका कमिटीका ढाँचाहरू के हुने, या परिवर्तित सन्दर्भमा पार्टी कस्तो हुने भन्ने बारेमा सविस्तार छलफल गर्नु आवश्यक हामीले महसुस गऱ्यौँ। किनभने हाम्रो 9 महाधिवेशनबाट विधान तयार गरिरहँदा, हाम्रो पार्टीको ढाँचाहरू तयार गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन। संहिताको बहस थियो तर संहिताको आकार संस्थागत भइसकेको थिएन। यी धेरै कुराहरूलाई हाम्रो नयाँ विधान र पार्टी निर्माणको ढाँचामा व्यवस्थित गर्नुपर्ने भएको हुनाले हामीले भदौको 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका छौँ। एमाले आगामी साउन 24 गते केन्द्रीय कमिटी बोलाएको छ। पार्टीको आगामी भदौ 27 र 28 गते आयोजना हुने विद्वान अधिवेशनमा प्रस्तुत हुने प्रस्तावबारे छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरिएको प्रवक्ता ग्यावालीले जानकारी दिए। त्यसको 2 दिन अघि साउन 22 गते पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर अनौपचारिक छलफल गर्ने पनि निर्णय पनि एमाले गरेको छ। र केन्द्रीय कमिटीको हुँदै हामी 13 पुगेका थियौँ, होइन फेरि पुरानै ठाउँमा फर्किनुपर्छ भनेर पदाधिकारीसहित हामी त्यो ठाउँमा आइपुगेका छौँ भनेदेखि अब बैठकमा सहभागी नहुनुपर्ने, अब पार्टीलाई सुदृढ ढङ्गले अगाडि बढाउन अल्मलिनुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। अब 6 महिनापछि चुनाव छ, स्थानीय चुनाव, अब पनि हामीले पार्टी काममा केन्द्रित भएर नलाग्ने हो भनेदेखि के गर्छौँ? हामी सधैँभरि बहस मात्रै गर्छौँ कि हाम्रा सङ्गठनलाई तयारीका साथ अगाडि पनि लैजान्छौँ? त्यसो भएर हामीले उहाँहरूलाई बारम्बार भनेका छौँ, अब साथीहरू आउनुहोस्, बैठकमा बसौँ, यहीँभित्र बसेर छलफल गरौँ, समीक्षा गरौँ, तर मुख्य कुरा चाहिँ अगाडिका दिनमा फोकस बनौँ भनेका छौँ, हामीले आशा गरेका छौँ साथीहरू। एमाले पार्टीको नीति निर्माणको लागि विद्वान अधिवेशन बोलाउन लागिएको पनि स्पष्ट पारेको छ। प्रवक्ता ग्यावालीका अनुसार त्यसपछि आयोजना हुने राष्ट्रिय अधिवेशनको पार्टीको नेतृत्व चयन गर्नेछ। एमाले पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीको लागि आगामी असोज 3 गते वडा अधिवेशन र असोज 9 गते पालिका स्तरीय अधिवेशन गर्ने निर्णय पनि यसअघि नै गरिसकेको छ।